स्वागत छ। यो विश्व राजनीति र भू राजनीतिको यो 12 श्रृङ्खला हो। आज पनि सधैँ जस्तै केही भू राजनीतिक र विश्व राजनीतिक महत्त्वका परिघटनाहरूमा हामी पहिलो चरणमा केन्द्रित हुनेछौँ र दोस्रो चरणमा हामी जुन आसामको भू राजनीतिको बारेमा चर्चा गरिरहेका छौँ, आसामकै भू राजनीतिको बारेमा अन्तिम चर्चा गर्नेछौँ र समय मिले सिक्किममा हामी प्रवेश गर्नेछौँ। यो विगत एक महिनादेखि विश्वमा घटिरहेका घटनामध्ये अहिले विश्वलाई दुईवटा घटनाले बढी केन्द्रित पारेको छ, एउटा भेनेजुएला, अर्को भर्खरै भारतको जम्मू कश्मीरको पुलवामामा भएको आतंकवादी घटना। यो क्षेत्रको हिसाबले कश्मीरको जुन भू राजनीति छ र कश्मीरको विश्व राजनीतिमाथिको एक किसिमको प्रभावशाली मुद्दा भएर जुन कश्मीर देखा परेको छ, त्यस कारण पनि हाम्रो क्षेत्रीय चाक र हाम्रो राष्ट्रिय चाक दुइटै कारणले कश्मीरको मुद्दा बढी हामीले चर्चा गर्नुपर्ने मुद्दा हो। यद्यपि भेनेजुएला हाम्रो क्षेत्रीय चाक पनि होइन, राष्ट्रिय चाक पनि होइन। जब सरकार र सरकार सत्तारूढ दल का अध्यक्ष समेतले यसलाई जबरजस्ती खिचेर नेपालको राष्ट्रिय मुद्दा बनाइदिएका छन्, त्यसकारण जबरजस्ती खिचेर बनाइएको राष्ट्रिय मुद्दाको बारेमा भन्दा पनि प्राकृतिक रूपले हाम्रो देश र यो क्षेत्रका लागि अत्यन्तै महत्त्व मानिएको मुद्दा जुन पुलवामामा घटेको आतंकवादी आक्रमण छ, त्यसमा केन्द्रित रहेर चर्चा गर्नु वाञ्छित हुनेछ। अब पुलवामामा एट्याकमा नेपाल सरकारको जुन प्रतिक्रिया आयो त्यसका बारेमा मैले धेरैवटा अखबारसित पनि बोलिराखेको छु र अब यो पनि रातो पार्टीमा आउने भएको हुनाले स्वाभाविक रूपमा यहाँ पनि मैले बोल्नु नै पर्ने हुन्छ। जुन आतंकवादी वारदात घट्यो त्यो घटना चाहिँ जैसे मोहम्मद भन्ने इस्लामिक अतिवादी सङ्गठन जसको प्रधान कार्यालय पाकिस्तानमा छ र त्यसका प्रमुख व्यक्ति अजहर मसुदले जिम्मेवारी लिए र उनले जिम्मेवारी लिइसकेपछि अथवा त्यो आतंकवादी घटना कसले घटाएको हो भनेर प्रमाणित भइसकेपछि नेपालको परराष्ट्र मन्त्रालयको वक्तव्य आउँछ। वक्तव्य र अब नेपालका प्रधानमन्त्रीले चाहिँ भारतीय प्रधानमन्त्रीलाई फोन पनि गर्नुहुन्छ, उहाँको ट्विटर ह्यान्डलमा पनि आउँछ उहाँको ट्विट, त्यसपछि दुःख व्यक्त गरेर। तर अद्भुत विषय के हो भने संसारका सबै राष्ट्रहरूले दुःख व्यक्त गर्दा गर्नका साथै उक्त घटना घटाउने आतंकवादी सङ्गठन र त्यसका प्रमुखलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर सबैले माग गरे, तर नेपालबाट त्यो माग गरिएन। त्यस पछाडि एउटा मैले प्रश्न उठाएको थिएँ, यो कूटनीतिक त्रुटि हो कि हाम्रो कूटनीतिको लाइनै हो? यो गम्भीर प्रश्न खडा भएको छ। किन पनि यो प्रश्न गर्न म बाध्य छु भने अजहर मसुद भनेको तिनै व्यक्ति हुन् जुन IC-814 विमान काठमाडौँबाट दिल्ली जाने क्रममा अपहरित भएर कराँची हुँदै कान्दार पुर्याइयो र पछि त्यस विमानमा भएका यात्रुहरूको जीवन रक्षाका लागि भारतको नियन्त्रणमा रहेको एकजना आतंकवादीलाई छोड्न तात्कालीन भारत सरकार बाध्य भएको थियो र त्यो आतंकवादी कोही नभएर यिनै अजहर मसुद थिए। त्यतिखेर चाहिँ भारतीय प्रेस र भारतको सरकारै त भएन, खास गरिकन भारतीय प्रेस, यसरी भारतीय प्रेस कम दुष्ट छैन, चाहिँ नेपालका बिचरा एकजना गार्मेन्ट व्यापारीलाई बिना पत्तामा चाहिँ आतंकवादी घोषित गरेर भारतीय प्रेसले पनि
त्यतिकै इम्म्याच्योर्ड कुरा भयो। तर त्यहाँ त प्रेसले त्यस्तो काम गरेको थियो, नेपालमा त तात्कालीन गृहमन्त्रीले नै के भनिदिनु हो भने ती आतङ्कवादीहरू चाहिँ भारतैबाट विमान चढेर आएका थिए भने भइरहेछ कि उनीहरू चाहिँ नेपालमा भिसा लिएर आएका थिए र नेपालबाटै बोर्डिङ पास लिएर चढेका व्यक्तिहरू थिए। यस्तो चाहिँ मतलब त्यतिखेर पनि बडो आलो काँचो काम भएको हो र अहिले पनि बहुत आलो काँचो काम भएको छ। पाकिस्तानसित हाम्रो कुनै पनि आर्थिक र सांस्कृतिक चासो छैन, चासो गाँसिँदैन। भारतसित धेरै झगडा पनि छन् तर आर्थिक र सांस्कृतिक चासो पनि उत्तिकै रूपमा गाँसिन्छ। यहाँनिर मैले एउटा भन्नुपर्ने विषय के छ भन्नुहुन्छ भने भारतको जनतामाथि नेपालको दुईटा सफ्ट पावरले धेरै ठुलो काम गरेको थियो र छ। जुन सफ्ट पावरको कारणले 1 अरब भारतेली जनसङ्ख्या चाहिँ नेपाल अलग राष्ट्र भएकोमा गर्व गर्थ्यो र नेपाल अलग राष्ट्र हुनुपर्छ भन्ने मान्यता राख्थ्यो। त्यो दुईवटा सफ्ट पावर थियो। पहिलो नेपाल चाहिँ हिन्दू राष्ट्र हो, जसरी संसारभरिका यहुदीले इजरायलमाथि गर्व गर्दछन्, इजरायलको नागरिक नभए पनि उनीहरूको राजनीतिक राष्ट्रियता अलग भए पनि, त्यस्तै गरेर भारतका हिन्दूहरूले उनीहरूको राजनीतिक राष्ट्रियता अलग भए पनि सांस्कृतिक र धार्मिक पहिचानको हिसाबले नेपाल अलग राष्ट्र भएकोमा गर्व गर्दथे। जुन दिन हामीले त्यो हाम्रो सांस्कृतिक औकात समाप्त पार्यौँ अग्रगमन र प्रगतिशीलताको नाममा, त्यस पछाडि हाम्रो भारतेली जनतामाथिको त्यो सफ्ट पावर समाप्त भयो। अर्को सफ्ट पावर के छ भन्नुहुन्छ भने अझै पनि भारतका प्रधानमन्त्री पशुपतिनाथ आउँछन्, भारतका अपोजिसनका लिडर पनि पशुपतिनाथ आउँछन्, त्यो सफ्ट पावर अहिले पनि बरकरार छ। यद्यपि नेपालकै निर्वाचित प्रधानमन्त्रीहरू त्यहाँ जाँदैन, भारतको तीर्थाटनमा जानु त परै जाओस्। त्यो सफ्ट पावर राजनीतिमाथि अहिले पनि नेपालको छ। मुक्तिनाथ जान्छन् मोदी, त्यो नेपालको सफ्ट पावर हो। लुम्बिनी जान्छन्, त्यो नेपालको सफ्ट पावर हो। प्रणब मुखर्जी जनकपुर जान्छन्, त्यो नेपालको सफ्ट पावर हो। सँगसँगै अर्को के छ भन्नुहुन्छ भने भारतको आम जनता चाहिँ एन्टी पाकिस्तान छ। जब नेपालको इस्टाब्लिसमेन्ट र नेपालको आम सञ्चारसँग सम्बन्धित र सामाजिक सञ्जालसँग सम्बन्धित मानिसहरू भारतको सापेक्षमा पाकिस्तानका कुरा गर्न थाल्छन् भने भारतको जनता स्वाभाविक रूपले नेपालको विरोधी हुन्छ र नेपालले आफ्नो त्यो सफ्ट पावर पनि गुमाउँछ। त्यो भारतीय जनताहरूमाथि नेपालको जुन सफ्ट पावर छ, त्यो सफ्ट पावर गुमाउनु भनेको भोलि कुनै पनि समयमा जसरी अमेरिकाका लागि अफगानिस्तान, इराक अवाञ्छित राष्ट्र भएर हस्तक्षेपको स्थिति उनीहरू चाहिँ सामना गर्नु पर्यो, कदाचित नेपाल पनि यो भावना र यसरी सफ्ट पावर गुमाउँदै जाने हो भने त्यो स्थितिमा परिणत नभइजाओस्। यो बडो महत्त्वपूर्ण कुरा छ र इक्विडिस्टेन्सको फरेन पोलिसी भनेर हामी यसरी उत्ताउलिएका छौँ कि हामी सार्कको अध्यक्ष हौँ, भारत र पाकिस्तान चाहिँ हाम्रो लागि बराबर मित्रहरू हुन् भनेर सरकारको आधिकारिक धारणा आउँछ, ठुला पार्टीहरूको आधिकारिक धारणा आउँछ भने यसलाई के भन्छ भने सैद्धान्तिक उत्तेजना र चाहिँ कि आदर्श मूर्खता बाहेक म केही पनि भन्न सकिनँ। आदर्श मूर्खता हो। संसारमा आफ्नो सापेक्षित लाभको कुरो हरेक राष्ट्रले सोचेको छ र आफ्नो सापेक्षित लाभ जेमा छ त्यस अनुसारको आफ्नो विदेश नीति तय गरेको छ। कसको छ समदुरीको विदेश नीति? जापानको छ,
कोरिया उत्तर कोरियाको छ, दक्षिण कोरियाको छ, भियतनामको छ, लाओसको छ, कम्बोडियाको छ, यहाँसम्म बङ्गलादेशको छ कि पाकिस्तानको छ कि कसको छ समदुरीको विदेश नीति? कसैको पनि छैन। सापेक्षित लाभको विदेश नीति नै उनीहरूले जहाँ आफ्नो लाभ हुन्छ त्यस अनुसारको विदेश नीति तय गर्दछ। र पाकिस्तान र भारतलाई इक्वेल फुटिङमा राख्दाखेरि हामीहरूको लाभको विदेश नीति हो कि भारतसित हाम्रो डिपेन्डेन्सी भएको हुनाले भारतलाई चाहिँ प्याचअप गरेर भारतमाथि आफू हावी हुनु चाहिँ हाम्रो विदेश नीतिको लक्ष्य हुनुपर्छ? यो पक्षमा नेपालको इस्टाब्लिसमेन्ट नागरिक समाजले पनि सोचेन, इस्टाब्लिसमेन्ट त परै जाओस्। यत्रो बुद्धिविलास गर्ने बौद्धिक चाहिँ मतलब कामहरू गर्ने बौद्धिक चाहिँ मतलब बसहरू गर्ने यत्रो चाहिँ नागरिक संस्थाहरू छन् तिनीहरूले पनि यो सोचेनन्। त्यो मलाई अद्भुत विषय लागेको छ। र ऐन मौकामा जति पहिले जुन जैस ए मोहम्मद र अर्को पनि सङ्गठन छ त्यहाँ के मैले नाम भुलेँ, त्यो दुईवटा सङ्गठनको चाहिँ आउटफिट पाकिस्तानमा छ त्यो सबैले जानेको कुरो हो। र तिनीहरूमाथिको प्रतिबन्ध पाकिस्तानले हटाइसकेपछि सार्क समिट टलेको हो विगतमा। अहिले आएर झन् यत्रो आतङ्कवादी वारदात भइसके पछाडि अहिले हामी सार्कको लकिर लिएर बोकेर हिँडिरहेका छौँ भने हाम्रो कूटनीतिक दिशा कता गइरहेका छ? त्यसकारण देशलाई लाभ हुने भन्दा पनि आदर्श मूर्खताको विदेश नीति बोकेर हामी हिँडिरहेका छौँ। एउटा खोक्रो ढोङ, खोक्रो आदर्श र त्यही आदर्शजनित मूर्खता पूर्ण चाहिँ मतलब विदेश नीति बोकेर हामीहरू हिँडिरहेका छौँ र यसले हामीलाई दुर्घटनातिर अग्रसर गराइरहेको छ। राष्ट्रसङ्घले धरि चाहिँ ती आतङ्कवादीलाई कारवाही गर भनेर सुरक्षा परिषदले भन्दा र हाम्रो अर्को छिमेकी राष्ट्र पनि त्यही सुरक्षा परिषदको पर्मानेन्ट सदस्य हो र उसलेसम्म ऊ नै संलग्न भएको चाहिँ सुरक्षा परिषदले निज आतङ्कवादीहरूलाई कारवाही होस् भन्दाखेरि पनि नेपालको इस्टाब्लिसमेन्टले आजसम्म यो कुरो उच्चारण गर्न नसक्नु पछाडिको रहस्य मैले बुझ्न सकेको छैन। अब यो चाहिँ एउटा अहिले तुरुन्त घटेको भनौँ करेन्ट एफेयर्समाथिको नेपालको परिस्थिति हो। तर यति गर्दा गर्दै पनि नेपाली जनता र नेपालको प्रेसलाई पनि र नेपालका बुद्धिजीवीको रूपमा रहेका केही व्यक्तिहरूलाई पनि काश्मीर मुद्दा असलमा हो के र यसको जियो पोलिटिकल महत्त्व के हो र किन जहिले तहिले लफडा भइरहेको छ भनेर केही कुरो संक्षेपमा भन्नु चाहिँ बडो प्रासङ्गिक मैले ठानेको छु। यसैले पूर्वतिर अथवा उत्तर पूर्व आसामबाट पसेको त्यो त विश्लेषण गर्न पसिरहेको बेला अहिलेको यो घटनाले काश्मीरमा केन्द्रित हुन चाहिँ बाध्य तुल्यायो। वास्तवमा काश्मीरलाई हेर्ने हो भने काश्मीर चाहिँ दोस्रो विश्वयुद्धपछिको स्थितिलाई हामीले विश्लेषण गर्नुपर्छ। इतिहास लामो छ, त्यतातिर नजाउँ। जब 39 सनमा दोस्रो विश्वयुद्ध खतम हुने बित्तिकै कश्मीरीहरूले पनि त अब ब्रिटेनकै पक्षबाट लडाइँ लडेका थिए, नेपालीहरूले पनि सबै यस क्षेत्रले ब्रिटेनकै पक्षबाट लडाइँ लडेका थिए भने त्यस पछाडि भारत त स्वतन्त्र हुँदैछ भन्ने कुरो सबैलाई थाहा थियो। ब्रिटिसले स्वतन्त्र छोडिदिने पक्षमा अगाडि बढिसकेका थियो। त कश्मीरको स्ट्याटसलाई लिएर तिनवटा धारहरू निर्माण भए। अहिलेको जुन नेसनल कन्फरेन्स भन्ने छ, उमर अब्दुल्ला फारुक अब्दुल्लाको पार्टी, उनका बाबु शेख अब्दुल्लाले स्थापित गरेको, त्यो पार्टी विभाजन भएर दुईवटामा विभाजित भयो। एउटाको माग स्पष्ट थियो कि कश्मीर चाहिँ मुस्लिम लिगसँग काम गरेर पछि सम्भावित जुन पाकिस्तान डोमिनियन निर्माण हुन्छ त्यसमा को भाग हुनुपर्छ भन्ने एक थरी थिए कि होइन हिन्दुस्तानको भाग हुनुपर्छ भन्ने शेख अब्दुल्लाहरू, र राजा थिए कि अलग राष्ट्र बस्नुपर्छ भन्ने।
तिनवटा धार थियो काश्मीरमा। त्यही बिचमा अब राजाको शासन प्रति चाहिँ दुइटै धारको असहमति थियो। राजा निरङ्कुश भए भन्ने सारा त्यहाँ असन्तुष्टि थियो। र अहिलेको कश्मीर भने चाहिँ अब त्यतिखेरको कश्मीर भने कति थियो भन्नुहुन्छ भने अहिले जुन चाहिँ गिलगिट बाल्टिस्तान भन्ने प्रान्त छ उत्तरमा पाकिस्तानको, र अहिले आजाद काश्मीर उधेरु भन्छन्, अन्तर्राष्ट्रिय कम्युनिटीले पाकिस्तान अकुपाइड काश्मीर भन्छ त्यो भाग, र अहिले भारतको जम्मू काश्मीर जति छ त्यो भाग, र अहिलेको तिब्बत उता चाइनाप्रति रहेको पट्टि भएको अक्साई चिन एउटा भाग, र गिलगिट बाल्टिस्तानबाटै सानो भूभाग चाहिँ मित्रवत चाहिँ एक्सचेन्जको रूपमा पाकिस्तानले चिनलाई दिएको भूभाग। यति गरेर चाहिँ अहिले चाहिँ तिनवटा देशमा काश्मीर अहिले त्यो तात्कालीन जम्मू कश्मीर विभाजित छ। र यो तिनवटा धार त्यहाँ थिए, त्यो तिनवटा धारको बिचमा अब हुन चाहिँ हो ब्रिटिस साम्राज्य अन्तर्गतकै प्रिन्सली स्टेट थियो कश्मीर। भाइसरोय दिल्ली नै बस्थे र गभर्नर गिलगिट भन्ने अहिले जुन गिलगिट बाल्टिस्तान बाल्टिस्तानको गिलगिट थियो गभर्नर त्यहाँ बस्थ्यो। प्रिन्सली स्टेटमा को रूपमा राजा हरिसिंह राजा थिए, प्रधानमन्त्री रामचन्द्र कक भन्ने प्रधानमन्त्री थिए त्यहाँका। हरेक ठाउँ प्रधानमन्त्री नै हुन्थ्यो त्यतिखेर प्रिन्सली स्टेटमा पनि अरू स्टेटमा पनि ब्रिटिस अकुपाइड स्टेटमा पनि। त्यो अवस्थामा जब भारतमा निर्वाचन भयो संविधान सभाको, संविधान सभाको निर्वाचन हुँदाखेरि संविधान सभा त दुई किसिमका मान्छे थिए, एक त जस्तो प्रिन्सली स्टेटले पठाएका मान्छे, अर्का चाहिँ निर्वाचित मान्छे थिए। अनि भारतको संविधान सभामा पनि जम्मू कश्मीरबाट चारजना सहभागी भएका थिए र उनको नेता थिए शेख अब्दुल्ला। जब पछि चाहिँ मतलब भारत र पाकिस्तान अलग अलग भने हुनुपर्छ भनेर संविधान सभा विभाजित भयो, विभाजित हुँदाखेरि पनि विभाजित संविधान सभामा पनि जम्मू कश्मीरका त्यो सदस्यहरू चाहिँ पाकिस्तानतिरको संविधान सभामा गएनन्, भारततिरकै संविधान सभामा बसे। यो बहुतै महत्त्वपूर्ण फ्याक्ट छ। त्यो भएपछि तिनवटा धार, अनि शेख अब्दुल्लाहरू जो भारतमा विलय गराउनुपर्छ भनेर संविधान सभामा बसेका छन् तिनीहरूलाई चाहिँ राजा हरिसिंहले थुनिदिए। जो उता पाकिस्तान लानुपर्छ भनेर भनेका थिए तिनीहरूलाई पनि थुनिदिए। अब रामचन्द्र कक प्रधानमन्त्री अब राजा। त्यो स्थितिमा जब विभाजनको अवस्था आयो, विभाजनको अवस्थामा त्यहाँको ट्राइब्स र दोस्रो विश्वयुद्ध लडेका मानिसहरूलाई फेरि चाहिँ मतलब सङ्गठित गरेर अहिलेको पाकिस्तान अकुपाइड काश्मीर जसलाई भन्छ पुन्च नीलम भ्याली होइन मुजफ्फराबाद त्यो क्षेत्रमा चाहिँ एउटा विद्रोह जस्तो भयो, र गिलगिट र बाल्टिस्तानमा चाहिँ सबभन्दा पहिले यतापट्टि मान्छेहरूलाई विद्रोह गर्न लगाएर पहिले चाहिँ मोहम्मद अली जिन्ना र लियाकत अली खानले के गरे भन्नुहुन्छ भने गिलगिट र बाल्टिस्तानलाई चाहिँ एनेक्सेसन गरिने यहाँले पहिले निर्णय भएको छैन यहाँ कहाँ कहाँ जाने भनेर। त्यो स्थितिमा एउटा सहमति हुन्छ कि जनताले जे भन्छन् त्यही गर्ने भनेर। तर त्योभन्दा अगाडि एउटा कुरो भन्नै पर्छ, ब्रिटिसले भारतलाई इन्डिपेन्डेन्ट छोड्दाखेरि एउटा एक्ट ब्रिटिस इन्डिया इन्डिपेन्डेन्ट एक्ट भन्ने पास गरेका छ। त्यो इन्डिया इन्डिपेन्डेन्ट एक्टमा स्पष्ट के लेखेका छ भने कि एउटा डोमिनियन जोइन गर्नु पर्यो पाकिस्तान र भारतमध्ये, होइन भने स्वतन्त्र बस्न पनि पाउँछन्, र त्यो अधिकार चाहिँ प्रिन्सली स्टेटका जनतालाई होइन राजालाई दिएको थियो। त्यो अधिकार जनता जनमत सङ्ग्रह अथवा चाहिँ जनताले भोट दिएर के भन्छन् भन्ने थियो, राजाले निर्णय गर्नु पर्ने थियो त्यो। अन्त राजाले चाहिँ देशलाई प्याकअप गर्दैन भन्ने चाहिँ ब्रिटिसहरूको आकलन थियो,
र भनिन्छ त्योभन्दा अगाडि अब हामीहरूले इन्डियालाई छोड्दा के गरौँ भन्दाखेरि अमेरिकनहरूले चाहिँ जस्तो लिएको थियो त्यस्तै छोडिदेऊ भनेको थियो र टुक्रा टुक्रा गरेर छोडिदेऊ र राजाले देशलाई चाहिँ समर्पण गर्दैन देशलाई धान्छ भन्ने चाहिँ जुन ब्रिटिस थ्योरी थियो त्यो थ्योरी सबभन्दा पहिले कहाँबाट चाहिँ मतलब समाप्त भयो भन्नुहुन्छ ट्रिभेन्को अहिलेको केरलाबाट प्रिन्सली स्टेटमा सबभन्दा बढी संविधान सभाका सदस्य ट्रिभेन्कोबाटै थिए ट्रिभेन्कोले नै सबभन्दा पहिले एनेक्सेसनमा सही गर्यो इन्डियन डोमिनियनमा बस्ने भनेर सही गर्यो हुँदै हुँदै अन्तिममा चारवटाले सही गरिदिन भनेको थिएन अब त टेक्निकली उनीहरूले धानेर धानिने अवस्था थिएन हैदराबाद स्टेट पनि बिचमा अनि एउटा चाहिँ त्यो के अरे पटियाला पनि बिचमा जुनागढ चाहिँ पाकिस्तानमा जान्छु भन्थ्यो जुनागढ भनेको सोमनाथ मन्दिर भएको एरिया ऊ कसरी पाकिस्तान जाने होइन त्यसले गर्दाखेरि त्यो तिन चार ठाउँमा चाहिँ फोर्स प्रयोग गरे हो तर अरूले चाहिँ भोलन्टरिली सबै एनेक्सेसन भएर आयो त्यही अवस्थामा काश्मीरको राजाले चाहिँ के भन्यो भने हामी अलग बस्छौँ भनेर महाराज हरिसिंह अलग बस्छ भने तर अलग बस्छौँ भन्दाखेरि उताबाट जुन नेसनल कन्फरेन्स फुटेर एउटा मुस्लिम कन्फरेन्स र नेसनल कन्फरेन्स भएको थियो मुस्लिम कन्फरेन्सले चाहिँ उता पार्टी पाकिस्तानको आड लिएर अब विद्रोह गर्यो राजाको विरुद्ध त्यो विद्रोहमा सबभन्दा पहिले चाहिँ पाकिस्तानको इस्टाब्लिसमेन्टले मोहम्मद अली जिन्ना र लियाकत अली खानले के गरे भन्नुहुन्छ भने यताको विद्रोह छँदैछ तर गिलगित र बाल्टिस्तानको चाहिँ गभर्नरलाई अपदस्थ गरेर त्यहाँ चाहिँ त्यसलाई पाकिस्तानै भएको एनेक्सेसन भनौँ न हरिसिंहले राजा त हरिसिंह नै हुन् नि त हरिसिंहले दिएको पनि होइन जबरजस्ती उनीहरूले लिए त्यो जबरजस्ती गर्नुको पछाडि कारण के छ भन्नुहुन्छ भने आज पनि गिलगित र बाल्टिस्तानलाई हटाइदिनु पर्यो भने हटाइदिनु हो भने पाकिस्तानको सिमाना चाहिँ चिनसित जोडिँदैन त्यही गिलगित र बाल्टिस्तानले नै पाकिस्तानको सीमा चिनसित जोडिएको छ चिन किन महत्त्वपूर्ण हो भन्नुहुन्छ भने तात्कालीन अवस्थामा पनि त्यो त कम्युनिस्ट चिन त थिएन होइन रिपब्लिक चिन थियो त्यो रिपब्लिक चिन त भिटो पारसहितको चिन थियो नि त राष्ट्रसङ्घमा संसारको शक्तिशाली राष्ट्रै थियो जापानसित भिटो थिएन चिनसितै भिटो थियो त्यतिखेर पनि हारेका अब हारेका त कसैसित पनि भिटो भएन जर्मनीसित इटलीसित जापानसित तिनवटा भिटो भएन तर चिनसित भिटो थियो त्यतिखेर तर चिन अत्यन्तै महत्त्वपूर्ण देश भएको र भारत ठुलो देशको रूपमा उभ्रिएको हुनाले भोलि कुनै पनि अवस्था भयो भने चिनसित एउटा लेभलको सम्बन्ध कायम गरेर चिनसित सीमा जोडिनुपर्छ भन्ने मान्यताका आधारमा नै त्यतिखेर लियाकत अली खान र मोहम्मद अली जिन्नाले जबरजस्ती बाल्टिस्तान र गिलगित लिए अब त्यस पछाडि जुन सेरिज अफ वार्ता हुँदा हुँदा हुँदाखेरि उताबाट जब चाहिँ मतलब मुस्लिम कन्फरेन्स र पाकिस्तानको सत्ता मिलेर विद्रोह गरेर उताबाट पाकिस्तानी सेनाको सहयोगमा जब चाहिँ काश्मीरमाथि आक्रमण सुरु भयो आक्रमण सुरु भएपछि कश्मीरी सेनाले त धान्न सक्ने अवस्था आएन कश्मीरी सेनाले धान्न नसकेपछि महाराज हरिसिंह दिल्ली आए दिल्ली आएपछि नेहरूको पहिलो शर्त के भयो भने पहिले शेख अब्दुल्लालाई जेल मुक्त गरे शेख अब्दुल्ला जेलमा शेख अब्दुल्लालाई जेल मुक्त गरेर त्यस पछाडि रामचन्द्र ककलाई प्रधानमन्त्रीबाट हटाएर अब शेख अब्दुल्लालाई प्रधानमन्त्री नियुक्ति गरेर जब नेगोसिएसन सुरु भयो नेगोसिएसन सुरु भइसकेपछि शेख अब्दुल्लाकै पहलमा नयाँ कुरा सुरु भयो अहिले चाहिँ अन्तरिम रूपमा कश्मीर भारतसँग रहने संचार प्रतिरक्षा र विदेश सम्बन्ध भारतसित हुने धारा 370 भनेर अरू सबै उसको संविधान पनि अलग हुने त्यो तिनवटालाई छाडेर
झन्डा पनि अलग हुने, राष्ट्रगान पनि अलग हुने, सबै अलग अलग हुने। र पछि जनमत सङ्ग्रह गरेर जनताले जे भन्छन् सोही बमोजिम गर्ने। र जनमत सङ्ग्रहको शर्त के गर्ने भन्दाखेरि कि भारतसित हुने कि इन्डिपेन्डेन्ट हुने, पाकिस्तानको त पुरै छ, कि भारतसँग हुन सक्थ्यो कि स्वतन्त्र हुन सक्थ्यो। तर त्यो अवस्था भएपछि भारतीय सेना जब कश्मीरमा गयो, जाँदाखेरि उताबाट पाकिस्तानी सेनाको सर्टेन एडभान्समेन्ट भइसकेको थियो, यताबाट हटाए पनि अब राष्ट्रसङ्घले गरेर एउटा लाइन अफ कन्ट्रोल निर्माण भयो। त्यो लाइन अफ कन्ट्रोलबाटै अहिले चाहिँ गिलगित बाल्टिस्तान र पाकिस्तान ओकुपाइड कश्मीर उतापट्टि छ, बाँकी कश्मीर यतापट्टि छ। अब अहिलेसम्मको मुख्य मुद्दा के हो भने जनमत सङ्ग्रह गर्नलाई दुईवटा काम हुनु पर्यो। त्यस पछाडि चाहिँ कश्मीर उपत्यकामा, खास गरिकन कश्मीर क्षेत्रमा चाहिँ जम्मूभन्दा पनि, त्यतिखेर पनि धेरै साम्प्रदायिकहरू कुरा भयो, सिख र यता हिन्दू यता मारिए, अब यता चाहिँ मतलब मुस्लिमहरू लखेटिए, उताबाट हिन्दू र सिखहरू लखेटिए, त्यो चाहिँ लासको हिस्से नै त्यो खपिन नसक्नु दर्दनाक दृश्य थियो त्यतिखेर पनि। तर अब पछि के हो भन्नुहुन्छ भने कश्मीर उपत्यकाको डेमोग्राफी परिवर्तन गराउनका लागि त्यहाँका चाहिँ पहिलेका मुस्लिम कन्फरेन्ससँग सम्बद्ध मान्छेहरूले आतङ्कवादी वारदातहरू सुरु गरे, त्यसले गर्दा म्यासिभ रूपमा कश्मीरी हिन्दूहरूको पलायन भयो कश्मीर उपत्यकाबाट एउटा। अब अहिले जनमत सङ्ग्रह गराउँदाखेरि एउटा फटाई के छ भन्नुहुन्छ भने जनमत सङ्ग्रह गराउने हो भने त गिलगित बाल्टिस्तान र पाकिस्तान ओकुपाइड कश्मीर र सबै पहिलेको कश्मीरलाई एउटा ठाउँमा इन्ट्याक्ट राखेर जन्म सङ्ग्रह गर्नु पऱ्यो नि त। अब भारत प्रशासित काश्मीरमा मात्रै जन्म सङ्ग्रह गरौँ, भारत प्रशासित काश्मीरमा मात्रै जन्म सङ्ग्रह गराऊ भन्ने त फटाइको कुरो हुन्छ। हेर्नुहोस्, अब पाकिस्तान, अब यो फटाई त पाकिस्तानले गरिराखेकै छ। अब यो कुरामा चाहिँ भारत रिलेटिभली चाहिँ मतलब ठिक छ, त्यो भन्यो भने फेरि यहाँ राष्ट्रद्रोही भइहालिन्छ कश्मीर मुद्दामा। र अहिले 1990 आएर चाहिँ के गर्यो पाकिस्तानले अर्को फटाए भन्नुहुन्छ भने 1949 हाम्रो त एनेक्सेसनको सन्धि भइसकेको छ पिओके र गिलगित बाल्टिस्तानको भनेर 1949 एनेक्सेसन भएको कुरा चाहिँ उसले 1990 आएर पब्लिस गर्यो। अर्थात् अब पाकिस्तान अकुपाइड काश्मीर जसलाई उनीहरू आजाद काश्मीर भन्छन्, त्यो र गिलगित बाल्टिस्तान चाहिँ पाकिस्तानको पार्ट हो, बाँकीमा मात्रै जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने उसको कुरा छ। अब के कारणले पनि पाकिस्तान कि पाकि, अब गजब कुरो के छ अर्को भन्नुहुन्छ भने जब यस्तो पेचिलो विषय छ र इन्दिरा गान्धीले पाकिस्तान टुक्राइदिन् जतिखेर, पाकिस्तान त कमजोर थियो, त बङ्गलादेश एउटा राष्ट्रै टुक्र्याएर चाहिँ अर्को राष्ट्र खडा गर्ने मान्छेले त्यो यति पाकिस्तान अकुपाइड काश्मीर र त्यो गिलगित बाल्टिस्तानमा चाहिँ किन एडभान्स नगरेको, त्यतिखेर लिएको भए त सकिन्थ्यो नि त, एउटै हुन्थ्यो नि काश्मीर, किन नलिएको होला त। महत्त्व यसको जियो पोलिटिकल महत्त्व यति छ कि कुनै पनि ठुलो शक्ति राष्ट्रले के गर्दो रहेछ अर्को राष्ट्रलाई भने आफ्नो रणनीतिक साझेदार पनि तबसम्म मात्र बनाउँछ जब आफूलाई पनि उसको शक्तिले चुनौती दिँदैन। इन्दिरा गान्धीलाई पाकिस्तानको किरकिर नहुने अथवा भारतलाई पाकिस्तानको किरकिर नहुने हो भने यो के जरुरी छ कि त्यो तात्कालीन सोभियत सङ्घसित पनि स्ट्राटेजिक पार्टनरसिप गरोस् भारतले, ऊ आफै शक्ति भएर निक्लिन सकिहाल्छ। आज भारतलाई सबभन्दा ठुलो ड्र्यागिङ फोर्स के हो, पाकिस्तान हो कि होइन? भारतलाई अन्तर्राष्ट्रिय शक्तिको रूपमा उदय हुनलाई सबभन्दा ठुलो ड्र्याग गर्ने शक्ति भनेर त पाकिस्तानै हो। त्यो शक्ति चाहिँ अमेरिकालाई पनि चाहिएको छ, रसियालाई पनि चाहिएको छ, चाइनालाई पनि चाहिएको छ, इन्डियालाई तह लाउनु पऱ्यो नि त। त्यो यस्तो काउसो, त्यो काउसो पन्छार इन्डियालाई कहिले साध्य लाग्दैन, अनि इन्टरनेसनल पोलिटिक्समा वाञ्छित भूमिकामा ऊ आउन सक्दैन। त्यो कुरो सबै चिन, यो कुरोमा चिन, रसिया र अमेरिका बराबर रूपले चाहिँ मतलब सहमत जस्तो देख्छु म।
त्यही कारणले र अब युएसएसआर तात्कालीन सोभियत सङ्घको सपोर्टमै इन्दिरा गान्धीले पाकिस्तान टुक्राइदिए हो। त्यो सपोर्ट हुने नभएको भए इन्दिरा गान्धीले मात्र टुक्राउने स्थिति हुन्न थियो। त्यो टुक्राइदिएपछि पाकिस्तान अकुपाइड काश्मीर लिनका लागि युएसएसआरको सपोर्ट भएन, इन्दिरा गान्धीले पश्चिमतिर एडभान्स गरेन, मिलिटरी एट्याक गरेनन्। अनि सिमला सम्झौता भएर लाइन अफ कन्ट्रोललाई अस्थायी अन्तर्राष्ट्रिय सीमामा रूपान्तरित गरियो। कश्मीरको मुद्दा यो हो। अब यो मुद्दा पछाडि तपाईँको जसरी डेमोग्राफीमाथि एट्याक हुने र आतङ्कवादी वारदात चाहिँ पाकिस्तान अकुपाइड काश्मीर अथवा जसलाई उनीहरूले आजाद काश्मीर भन्छन् त्यो ठाउँबाट बारम्बार हुने, टेरोरिस्ट आउटफिटको अर्गनाइजेसन पनि त्यहीँ रहिरहने अवस्थामा कश्मीरको इतिहास र काश्मीरको वस्तुगत स्थितिलाई मध्य चाहिँ नबुझिकन हाम्रा कूटनैतिक प्रतिक्रियाहरू र सामाजिक प्रतिक्रियाहरू सार्वजनिक हुन्छन् भने यसले नेपाल भारतको बिचमा जनस्तरको सम्बन्ध पनि बिग्रिन्छ, राज्य स्तरको सम्बन्ध पनि बिग्रिन्छ। यसप्रति हामी गम्भीर हुनुपर्छ। अब यो चाहिँ अब कश्मीरको बारेमा। अब अर्को म भेनेजुएला प्रवेश गर्दिनँ, अरू कुनै बेला अब धेरै कुराहरू आइसकेका छन् त्यसमा, मानिसको चाख त होला तर हाम्रो कार्यक्रमको उद्देश्य चाहिँ नि करेन्ट एफेयर्समा मात्रै केन्द्रित पक्कै छैन। अब रह्यो अर्को तुरुन्तै घटेको घटना, पाकिस्तान लामो समयदेखि अमेरिका र साउदी अरेबियाको पार्टनरै हो, इरानको दुश्मन हो, भारतको पनि दुश्मन हो, भारत र इरान एकातिर, साउदी अरेबिया र पाकिस्तान एकातिर। तर साउदी अरेबियामा जब यी नयाँ मोहम्मद बिन सलमान चाहिँ सत्तामा आए, सत्तामा नआई सत्तामा आए भन्नु पऱ्यो, क्राउन प्रिन्स छन् तर सत्ता उनकै चल्छ, डिफ्याक्टो रुलर उनी नै हुन्, उनी आएपछि चाहिँ अलिकति केही परिवर्तनका सङ्केतहरू चाहिँ देखिएका छन्। अब त्यो परिवर्तनको सङ्केत चाहिँ अमेरिकन चाहिँ मतलब सेकेन्ड प्लान हो अथवा साउदी अरेबियाको सुस्पष्ट पहल हो भन्न सकिन्न अहिलेसम्म। पाकिस्तान आए, त्यहाँ 20 अरब लगानी गर्छु भने, भारत आए 100 अरब लगानी गर्छु भने, अहिले चाइना छन् त्यहाँ छ, एसियाको बजार र शक्ति राष्ट्रमा उनको चाहिँ बढी ध्यान केन्द्रित भएको देखिन्छ। र अब उनको 3-4 यहाँ विषयवस्तु हामीले उठान गर्नै पर्छ। साउदी अरेबियाको भारतप्रतिको एप्रोच भनेको परम्परागत रूपमा खास सकारात्मक होइन, तर पनि इतिहास कस्तो छ भन्नुहुन्छ भने गल्फ स्टेटहरूको पहिलो चाहिँ बाह्य करेन्सी भनेर चाहिँ भारु हो, फेरि डलरभन्दा पनि आजभन्दा 40-50 वर्ष अगाडिसम्म पनि भारु बढी नै चल्थ्यो गल्फ स्टेटहरूमा, र परम्परागत सम्बन्ध चाहिँ अब पश्चिमभन्दा गल्फ स्टेटको भारततिरै हो बढी, व्यापार पनि यतै हो, अरू सम्बन्ध पनि यतै हो। यस हिसाबले अब भारतमा पहिले जुन खास गरिकन सांस्कृतिक लगानी मार्फत भारतलाई डिस्टर्ब गर्ने र भारतको वरिपरि आफ्नो चाहिँ मतलब पकड जमाएर भारतलाई अचेट्ने जुन साउदी अरेबियाको र अरू पनि तपाईँ कुवेत र कतार पनि परि छैन, उनीहरूको बिचमा अलिकति केही विवाद होला, अहिले कुवेत र कतार पनि त्यसमा चाहिँ खासै पछाडि छैनन्, यिनीहरूको दक्षिण एसियामा सांस्कृतिक लगानी गरेर दक्षिण एसियाको सभ्यतामाथि एक किसिमको दबाब र दक्षिण एसियाको माइनोरिटीलाई प्रोटेक्सन गर्ने नाममा डेमोग्राफीमाथि आक्रमण गर्ने जुन दीर्घकालीन रणनीति देखिएको छ त्यसबाट साउदी अरेबिया पछि हटेको हो कि होइन हेर्न बाँकी छ। अहिले नेपालमा पनि धेरै अप्ठ्यारो, मैले त बारम्बार उठाएको छु,
साउदी अरेबिया र कतारको जुन सांस्कृतिक लगानी नेपालको तराई क्षेत्रमा भइरहेको छ यसले हामीलाई विपद निम्त्याउँदैछ भनेर. यहाँ मात्रै होइन, डेमोक्रेटिक कन्ट्री भएको हुनाले र एनजिओ आइएनजिओको जुन खास गरिकन कोल्ड वार पछाडिको एउटा बाढी आयो दुनियाँमा, त्यो बाढीमा चाहिँ आफ्नो देशमा चाहिँ कुनै प्रकारको डेमोक्रेटिक एक्सर्साइज नगर्ने, बाहिर चाहिँ सांस्कृतिक गैर सरकारी संस्थाहरू पठाएर त्यहाँको डेमोक्रेटिक लिडरसिपहरूलाई हरेक किसिमले भोटको र नोटको शक्तिबाट प्रभावित पार्ने. किन भन्नुहुन्छ भने भारतको इस्लामिक कम्युनिटी अथवा नेपालको इस्लामिक कम्युनिटीमा यदि साउदी अरेबियाको कुनै मौलाना आएर त्यही मतलब त्यो पकड जमायो भने नेपालको नेताभन्दा त्यो मौलानाको ठुलो पकड हुन्छ. पैसा त उनीहरूसित यसै छ, त्यो स्थितिबाट भारत पनि अछुतो छैन. त्यसैले तुष्टिकरणको राजनीतिमा अगाडि बढ्दा बढ्दा भारतको राजनीति नै यति साह्रो त्यो प्रदूषित भइसकेको कि अब यो कहाँनिर सुध्रिन्छ. भारत प्रदूषित भएपछि नेपाल त प्रदूषित हुनु छ छ. रिसाउँदै भए पनि त अब हाम्रा गुरु भने कि लालु यादवै हुन् कि मुलायम सिंह नै हुन् कि सोसलिस्ट हुन् कि यसरी हुन्, त्यो वस्तुगत यथार्थ त छँदैछ. जति झगडा गरे पनि दीक्षा त्यहीँबाट लिने हो, आफू सत्तामा बसुन्जेल ठिकठाक हुने हो, सत्ताबाट बाहिर निस्केपछि पाखुरा सुर्किने हो. त्यो धरातलीय यथार्थ हो हाम्रो. आज चाहिँ नि यो दुईवटा खास गरिकन पुलवामाको आतङ्कवादी वारदात र मोहम्मद बिन सलमानको दक्षिण एसिया भ्रमण राजनैतिक रूपले र खास गरिकन जियो पोलिटिक्सको हिसाबले महत्त्वपूर्ण दुईवटा विषयमा हामीहरूले कुरा गऱ्यौँ. अब हामीहरूको कोर विषयमा प्रवेश गऱ्यौँ. हामीहरू जो पूर्वबाट आइरहेका थियौँ, यो आतङ्कवादी घटनाले कश्मीरको चर्चा गर्नुपर्ने बाध्यात्मक स्थिति आयो. हामी आसामको चर्चा गरिरहेका थियौँ, अब आसाममै प्रवेश गऱ्यौँ. आसामको यो अन्तिम भाग हुनेछ. अस्ति हामीहरूले जलस्रोतको कुरा गऱ्यौँ आसाममा र नाकाहरूको कुरा गऱ्यौँ. आसाममा धेरैवटा चाहिँ मतलब भोटेकोसी भएको हुनाले, भोटेकोसी भनेको तिब्बत साइडबाट दक्षिण एसिया प्रवेश गर्ने कोसीहरूलाई नेपालमा भोटेकोसी भनिन्छ. सबै कोसीहरू भोटेकोसी छैन, कुनै यो जात विशेषको कारणले भएको होइन. भोटेकोसी भने भोटबाट नेपाल प्रवेश गर्ने हुनाले भोटेकोसी. नेपालको पूर्वमा अरुण मात्रै भोटेकोसी हो, अनि यहाँ आएपछि एकैचोटि सुनकोसीभन्दा माथि भोटेकोसी छ. यहाँबाट आएपछि त्रिशुली भोटेकोसी छ. त्रिशुलीबाट पश्चिम गएपछि भोटेकोसी भनेको एकैचोटि कर्णाली मात्रै हो. त्यस्तै गरेर उहाँका अरुणाचल प्रदेशमा चाहिँ धेरैवटा भोटेकोसी छ, निकैवटा. अब तिनीहरूको बारेमा पनि अस्ति हामीले चर्चा गऱ्यौँ र त्यहाँको चाहिँ मतलब जियो पोलिटिकल्ली महत्त्वपूर्ण प्लेटुहरू भन्ज्याङहरूको बारेमा पनि केही चर्चा गऱ्यौँ. आज अर्को रिसोर्सेस, दुईवटा तिनवटा रिसोर्सेसको बारेमा हामीहरू चर्चा गर्छौँ. आसामको अथवा अरुणाचल प्रदेशको जुन रिसोर्सेसहरू हो, अङ्ग्रेज चाहिँले ताकेको रिसोर्सेस त एउटा रिसोर्सेस हो, त्यो कोइला. अहिले पनि नेपालमा भारतबाट कोइला इम्पोर्ट गर्नु पऱ्यो भने आसाम कोल कि बिहार कोल भन्ने चलन छ. बिहारको त अब झारखण्डबाट टुक्रियो, यसको अलग अलग क्वालिटीको कोइला छ. र आसाममा अब त्यतिखेर कोइलाको जमाना थियो, कोइलाको लागि नै बढी अङ्ग्रेजहरू केन्द्रित थिए. कोइला, दोस्रो काठ, किन रेलवे बिछ्याउन हरेक कुरालाई काठ, अब जहाज बनाउनदेखि लिएर सारा काठ त चाहियो. बेत बाँस काठका लागि त आसाम भने त अहिले पनि यति छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न. आसाममा नर्थ इस्टको भ्यालीमा अनि पछि गएर चाहिँ जब चिया युगको सुरुवात भयो, चिया पनि त्यहीँबाट चाहिँ मतलब पहिलो सङ्गठित चिया बगान भनेको चाहिँ नि ब्रुकबन्डले त्यहीँबाट सुरु गरे हुनाले तपाईँले ब्रुकबन्ड चिया सुन्नुभएको छ. पछि आएर चिया आयो र अर्को खानी अलिक पछाडि आएर के आयो भने तेल आयो. भारतको सबैभन्दा धेरै चाहिँ अब तेल खानी भएको ठाउँ पनि आसाम नै हो. आसामको डिगबुई, बङ्गाईगाउँ यी सबै क्षेत्रमा तेल छ. र अहिले आएर चाहिँ आसाममा जबरजस्त दुईवटा खानीहरू पत्ता लागेको छ, एउटा सुन खानी, अर्को तामा खानी.
आसाममा भन्दा पनि अरुणाचल प्रदेशमा, र अरुणाचल प्रदेशको यतापट्टि भन्दा पनि यो खास गरिकन सुभानश्री नदी जहाँबाट आउँछ त्यसको अपोजिट साइडमा चाहिँ चाइनाको पनि भयङ्कर ठुलो 60 अर्ब डलर बराबरको सुन भएको सुनखानी त्यहाँ सुरु गरेका छ। त्यो सुनखानी त्यताबाट सुरु गरेर यताको सुन पनि उता एक्सट्राक्ट हुन्छ भनेर इन्डियाको भयङ्कर ठुलो त्यसमा कचकच परिरहेको छ चाइना र इन्डियाको। अन्त इन्डियन साइडमा पनि दुईवटा चाहिँ सुनखानी त्यहाँ पत्ता लागेको छ। त्यस कारण खानी अब संसारको सम्पत्ति भनेर त सुनै त हो नि, होइन? अब तेल हो, प्राकृतिक ग्यास हो, अब स्रोतका लागि त झगडा पर्छ भनेपछि सुन जस्तो स्रोतका लागि झगडा नपर्ने कुरै आएन। त्यसै यो हिसाबले पनि, खानीको हिसाबले पनि पूर्वोत्तर क्षेत्रमा एक किसिमको टकराव छ। अब यसलाई टुक्रियाएर सानो क्षेत्र मात्रै चाहिँ बनाउन सक्यो, एउटा छुट्टै राष्ट्र बनाउन सक्यो भने त्यसलाई, त्यो क्षेत्रलाई भने साना राष्ट्रमाथि दबाब निर्माण गर्न सजिलो हुन्छ नि त। भारत सिङ्गो भारतमाथि दबाब निर्माण गर्न त्यति सजिलो छैन, तर आसाम र अप्पर बर्मा मात्रै छुट्टै राष्ट्र भयो भने त दबाब निर्माण गर्न सजिलो छ। तर त्यो टुक्र्याउने अङ्ग्रेजका पालादेखि भएको अनवरत प्रयत्न अहिले पनि जारी छ, टुक्रेको चाहिँ छैन। भारतेलीहरूले पनि यो कुरो महसुस गरेर अब आसामको औकात घटाएन भने पछि कुनै पनि बेला हामीलाई दुर्घटना पर्न सक्छ भनेर आइडेन्टिटी बेसमा साना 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 औकात नभएका प्रान्तहरू बनाइदिए। त्यो भनेको आसाम र अप्पर बर्माको औकात घटाइदिएको हो, आसामलाई विभाजन गरेर। अहिले पनि कोक्राझारलाई विभाजन गर्ने, कार्बी आङ्लङलाई विभाजन गर्ने कुरोहरू आइरहेको छ। अनि केन्द्र सरकार चाहिँ विभाजन गरेर औकात घटाइदिने पक्षमा छ, त्यहाँका अब केही राष्ट्र अब अलग राष्ट्रवादीहरू चाहिँ त्यसको विपक्षमा छ। ठिक है, यो द्वन्द त्यहाँ छँदैछ र त्यसलाई, त्यो द्वन्दलाई अगाडि बढाउन अथवा आसामलाई टुक्र्याउनका लागि सबभन्दा उपयुक्त ठाउँ भनेको कहाँ हो भन्नुहुन्छ भने चिकन लेक 32 किलोमिटरको स्तुमा छ नि नेपाल र बङ्गलादेशको बिचमा, त्यो अत्यन्तै महत्त्वपूर्ण छ। र त्यो ठाउँमा दबाब हाल्न पनि भारतलाई गोद्नु पर्यो भने सबभन्दा पहिले भारतको विरोधी शक्तिले गोद्ने ठाउँ चिकन लेक हो। चाइनालाई गोद्नु पर्यो भने मलक्का स्टेट, मैले अस्ति कुरा गरिहालेँ। भारतलाई गोद्नु पर्यो भने चिकन लेक। अब आसामको चाहिँ लगभग मैले सकेँ, कति मिनट भयो? 45 मिनट गइसक्यो। ठिक छ, 45 मिनट गयो भने अब आसामलाई आज यतिमै प्याकअप गरौँ। अर्को एपिसोडमा हामी सिक्किमको बारेमा कुरा गर्नेछौँ। सिक्किम चाहिँ सबै नेपालीहरूको पनि कन्सर्नको विषय हो, र एउटा प्रश्न बडो चाहिँ लामो समयदेखि तपाईँहरूले पनि सोचेर आउनुहोस्, अध्ययन गरेर आउनुहोस्, मेरो मनमा लागेको, सिक्किममा कुनै स्रोत छैन, सुन पनि छैन, तेल पनि छैन, केही स्रोत छैन सिक्किममा। कता हो कता उर्वर भूमि र पनि होइन, नदी नाला कता हो कता भएको ठाउँ पनि होइन सिक्किम, त्योभन्दा बढी त भुटानमै छन् नि। भूभाग धेरै पनि होइन, जनसङ्ख्या ठुलो पनि होइन, फेरि भारतको मूल प्रवाह संस्कृतिसित एकीकृत हुने खालको संस्कृति भएको जनसङ्ख्या पनि होइन। तर के त्यस्तो फ्याक्टर पर्यो इन्दिरा गान्धीलाई कि सब छोडेर त्यस्तो हतारमा 48 घन्टाको जनमतसँगै 72 घन्टाको जनमतसँगको सूचना निकालेर यस्तो हचपचमा कुनै पूर्व योजनाभन्दा लामो योजना त होइन, छोटो योजनामै जबरजस्ती चाहिँ मतलब सिक्किम एनेक्सेसन गर्नु पर्यो, के त्यो फ्याक्टर हो? त यो चाहिँ मेरो लेटरल र रिभर्स थिङ्किङ हो। धेरैवटा सिक्किमको मामलामा किताब तपाईँहरूले पनि पढ्न पाउनु भएको छ, मैले पनि पढेको छु, तर यो लेटर र रिभर्स थिङ्किङ अनुसार के चिजले त्यस्तो इन्दिरा गान्धीलाई हतारोमा पार्यो कि रातोरात सिक्किम एनेक्सेसन गर्नु पर्यो, जहाँ स्रोत छैन खासै,
ठुलो भूभाग तपाईँको बढ्दैन, जनसङ्ख्या ठुलो र त ह्युमन रिसोर्सेस ठुलो पाउँ, फेरि इन्डियालाई जनसङ्ख्या किन चाहियो? यत्रो जनसङ्ख्या त्यसै विस्फोट भइरहेको छ। नदी नाला भने जम्मा रिभर सिस्टम भनेको टिस्टा एउटा हो, त के कारण पर्यो कि यस्तो हतारमा एनेक्सेसन गरिन् इन्दिरा गान्धीले 50 ट्रिटीको विरुद्ध गएर? 1950 ट्रिटी त नेपाल सिक्किम र भुटान तिनैवटासित भएको हो नि त, तिनैवटाको सार्वभौम सत्तालाई आधुनिक भारतले प्रत्याभूत गरे हो नि त, मान्दछु भने हो। त्यो सन्धिको विरुद्ध गएर के त्यस्तो फ्याक्टर पर्यो कि सिक्किम एनेक्सेसन हुन पुग्यो? यसको बारेमा चाहिँ म बढी चर्चा गर्नेछु अर्को बेला, चाहिँ अलिकति चाख लाग्दै हुन्छ होला जस्तो लाग्छ। हुन त अब सिक्किम स्वतन्त्र सिक्किमको लागि नारा लगाउने एकजना मान्छे पनि मेरो जीवनकालमा मैले भेटेको छैन, तर नेपालीहरूलाई त जहिले पनि टाउको दुखिरहेको छ, नेपालीहरू दुखेको टाउको कारण यसबाट विश्लेषण गर्दा निक्लिन्छ कि भन्ने मलाई लाग्छ।